रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस महामारीको दोस्रो लहर भयावह बनेको समय नेपाललाई 10 लाख डोज खोप उपलब्ध गराउने चीन सरकारको प्रतिबद्धता। पछिल्लो 24 घण्टामा 6,714 संक्रमित थपिए। अध्यादेश मार्फत कानून निर्माण र संशोधनको काम भइरहेको संसदको सान्दर्भिकता र औचित्य घट्ने संविधान निगरानी समूहको भनाई। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध कांग्रेसले देशैभर अभियान चलाउने। प्रधानमन्त्री ओलीले सत्तासँग नागरिकता साटेको भन्दै सर्वत्र आलोचना। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका 5.5 लाख बालिग सन्तानलाई राहत मिलेको जसपा नेता कर्णको प्रतिक्रिया। काठमाडौँको कीर्तिपुर र चन्द्रगिरी नगरपालिकामा फेरि बर्ड फ्लूको संक्रमण देखियो। इजरायल प्यालेस्टाइन शान्ति वार्ताको पहलस्वरूप अमेरिकाका विदेश सचिव एन्टोनी ब्लिङ्कनले इजिप्टको कायरोमा र खेलका दौरान प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको भन्दै विराटनगर एफसीका मुख्य प्रशिक्षक यानलाई 1 वर्षको प्रतिबन्ध, क्लबलाई 1 लाख रुपैयाँ जरिवाना। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सूरज। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई खोप उपलब्ध गराउन छिमेकी भारत र चीनका समकक्षीसँग आग्रह गर्नुभएको छ। चीनिया राष्ट्रपति सी जिङपिङसँग टेलिफोन वार्ताको क्रममा राष्ट्रपति भण्डारीले खोप खरिदमा सहजीकरण गरिदिन आग्रह गर्नुभएको हो। जवाबमा चीनका राष्ट्रपति श्रीले नेपाललाई कोभिड-19 विरुद्धको 10 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपति श्रीले समकक्षी भण्डारी समक्ष कोभिड विरुद्धको 10 लाख डोज खोप अनुदान सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको नेपालका लागि चीनिया राजदूत हो आङचीले ट्वीट मार्फत जानकारी गराउनु भएको छ। नेपालमा कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चीन सरकारले सहयोग गरेकोमा धन्यवाद दिँदै भण्डारीले नेपाललाई थप खोप आवश्यक रहेकाले खरिदका लागि समेत सहजीकरण गरिदिन अनुरोध गर्नुभएको थियो। चीनले नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि हालसम्म स्वास्थ्य सामग्री सहित सिनोफार्मको 8 लाख डोज भेरुसेल खोप अनुदान सहयोग गरेको छ। राष्ट्रपति भण्डारीले आज भारतीय समकक्षी रामनाथ कोविन्दलाई पनि पत्र पठाएर नेपाललाई खोप सहयोग गर्न अनुरोध गर्नुभएको छ। कूटनीतिक माध्यम मार्फत राष्ट्रपति कोविन्दलाई नेपालमा खोप उपलब्ध गराउनका लागि पहल गरिदिन आग्रह गरिएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभयो। नेपालमा कोरोना महामारीको दोस्रो लहर प्रवेश गरेको भन्दै सरकार सहित नेपालका राजनीतिक दलले छिमेकी मुलुक चीनसँग सहयोगको अपेक्षा गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीले चीनको बेजिङबाट आयोजना गरेको भर्चुअल बैठकमा सत्तारूढ एमाले लगायतका सबैजसो राजनीतिक दलका नेताले चीनको महामारी नियन्त्रणमा प्राप्त सफलताको प्रशंसा गर्दै स्वास्थ्य सामग्रीका लागि ठूलो अपेक्षा गरिरहेको बताएका हुन्। महामारी विरुद्ध संयुक्त संघर्ष तथा जनताको जीवन रक्षा नेपाल चीन राजनीतिक पार्टी बीच महामारी विरुद्ध संयुक्त लडाईँ विषयक बैठकमा सीपीसीका अन्तर्राष्ट्रिय विभागका प्रमुख सोङ थाओले कोरोना महामारी विश्वव्यापी संकट भएको बताउँदै सबै मुलुक मिलेर सामना गर्नुपर्ने बताउनुभयो। उहाँले जनताको जीवन प्राथमिकतामा राख्नुपर्ने, चुनौतीको सामना गर्न एकीकृत समन्वय हुनुपर्ने, मन जोडेर शक्तिका साथ जुट्नुपर्ने र दृढ योजना अघि सार्नुपर्ने सुझाव पनि दिनुभयो। नेपाली नेताले संयुक्त बैठकमा भाग लिनुले महामारी विरुद्ध संयुक्त अठोट देखिएको भन्दै सोङले संकटको बेला आपसी मतभेदको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। जवाफमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल महामारीको सबैभन्दा गम्भीर मोडमा पुगेको बेला चीनले गरेको यस बैठकले उच्च प्रशंसा गर्दै नेपालमा कोभिडको दोस्रो लहर फैलिएको जानकारी गराउनु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारीको यो अवधिमा नेपालमा अक्सिजन, अस्पताल शय्या तथा महामारी नियन्त्रणका सामग्रीको अभाव रहेको र संक्रमण दर बढिरहेको बताउनुभयो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्का लगायतले महामारी नियन्त्रणमा चिनिया अनुभवको प्रशंसा गर्दै नेपालले पनि चिनिया सहयोगको अपेक्षा गरेको सुनाएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 6,714 संक्रमित थपिँदा 6,716 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 145 जनाको संक्रमणका कारण ज्यान गएको छ। मुलुकका विभिन्न प्रयोगशालामा गरेका 19,352 परीक्षणमा 34.7% संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
19,030 पीसीआर परीक्षणमा 6,677 जनामा र 322 एन्टिजेन परीक्षणमा 37 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 1,139, कास्कीमा 500, रूपन्देहीमा 349, गोरखामा 266, सिन्धुपाल्चोकमा 342, ललितपुरमा 241, सुनसरीमा 255, मोरङमा 231 र झापामा 249 संक्रमित थपिएका छन्। मुलुकभर 801 जना बालबालिकामा संक्रमण देखिँदा सबैभन्दा धेरै 21 देखि 29 वर्ष उमेर समूहका 1,603 जना संक्रमित पाइएका छन्। मन्त्रालयका अनुसार 500 बढी सक्रिय संक्रमित रहेका जिल्ला 50 पुगेको छ भने थप 13 जिल्लामा सक्रिय संक्रमित 200 बढी छन्। 1,08,620 संक्रमित सक्रिय संक्रमितको होम आइसोलेसनमा र 8,457 संक्रमितको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ, जसमध्ये 1,671 जनाको आइसियुमा र 434 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। विभिन्न समय र मितिमा नेपाली सेनाले गरेको सब व्यवस्थापन गरेका समेत संक्रमणबाट थप 145 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6,845 पुगेको मन्त्रालयले जनाएको छ। सरकारले खाद्यान्न मौजदात पर्याप्त रहेको भन्दै तत्काल अभाव नहुने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको तथ्याङ्क अनुसार हाल सरकारसँग 2,82,434 क्विन्टल खाद्यान्न मौजदात छ। कम्पनीका अनुसार 1,12,894 क्विन्टल चामल, 1,56,932 क्विन्टल धान र 12,600 क्विन्टल गहुँ मौजदात छ। साल ट्रेडिङ कर्पोरेसनसँग 1,49,129 मेट्रिक टन नुन र 679 मेट्रिक टन चिनी मौजदात रहेको भन्दै आपूर्ति सहज रूपमा भइरहेकाले तत्काल कुनै समस्या नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उपभोक्ताले एकै पटक एक साताका लागि खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु खरिद गरे पनि पर्याप्त मौजदात रहेकाले बजारमा अभाव नहुने मन्त्रालयले जनाएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नेतृत्वको संविधान निगरानी समूहले प्रतिनिधि सभाको दोस्रो विघटनलाई सर्वोच्च अदालतको यसअघिको निर्णय नै निस्तेज पार्ने चालको रूपमा व्याख्या गरेको छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठ सहित सुशीला कार्की एवं संविधानविद डाक्टर विपिन अधिकारी, डाक्टर ऋषिकेश वाग्ले, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कानून समाजका कार्यकारी निर्देशक कृष्णमान श्रेष्ठ लगायतका संलग्न सो समूहले यस्तो क्रियाकलापलाई कानूनी राज्यको सिद्धान्त मान्न नसकिने निष्कर्ष निकालेको हो। गत फागुन 11 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट समाधान खोज्नुपर्नेमा त्यसको भूमिका न्यून बनाउँदै लगिएको भन्दै समूहले विज्ञप्ति मार्फत आलोचना गरेको छ। संसद बाहिरबाट अध्यादेश मार्फत काम भइरहेको भन्दै समूहले त्यसको औचित्य साबित गर्न खोज्ने हो भने संसदको सान्दर्भिकता र औचित्य समेत घट्ने चेतावनी दिएको छ। संविधान अनुसार प्रतिनिधि सभाबाट नै वैकल्पिक सरकारको खोजी गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउँदै समूहले अन्यल अनिश्चितता र अव्यवस्थातर्फ उन्मुख हुने गरी संविधानको धारा 76 को कार्यान्वयन गर्ने प्रविधि देखिएको दावी गरेको छ। राज्यका सबै अंगहरूमा रहेकाले संविधान कार्यान्वयनमा निष्ठा र इमानदारीतापूर्वक काम गर्नुपर्नेमा त्यसो हुन नसकेको संविधान निगरानी समूहको भनाइ छ। कोरोना महामारीको समयमा संसदबाट समाधान खोज्नुपर्नेमा त्यसो नगरी सत्ता कब्जाको मनोवृत्ति बढेको भन्दै निगरानी समूहले त्यस्तो काम गलत रहेको निष्कर्ष निकालेको छ। जनताको ज्यान रक्षा गर्नुको सट्टा सरकार भोट बटुल्न लागेको भन्दै बृहत नागरिक आन्दोलनले आज काठमाडौँको कीर्तिपुरमा विरोध गरेको छ। संक्रमितको संख्या बढ्दै गएको र दैनिक 100 भन्दा बढीको मृत्यु हुँदा सरकार र सत्ता टिकाउन व्यस्त भएको भन्दै नागरिक अभियन्ताहरू सडकमा ओर्लिएका हुन्। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचन घोषणा गर्नुलाई प्रतिगमनको संज्ञा दिँदै उनीहरूले यस्तो कार्यले राज्य जनताप्रति उत्तरदायी नभएको पुष्टि भएको बताएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरन्तरता दिँदै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको गलत कदम विरुद्ध नेपाली कांग्रेसले देशैभरि जनमत जुटाउने भएको छ। सरकारको सिफारिशमा राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै अन्य 4 दलसँग मिलेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेको कांग्रेसले कानूनी हैसियत गुमाइसकेको सरकारका विरुद्धमा देशभरि जनमत जुटाउने भएको हो। काठमाडौँको बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा बिहान बसेको पदाधिकारी र पूर्व पदाधिकारीको संयुक्त बैठकले कोरोना संक्रमण उच्च रहेकाले वैकल्पिक माध्यमबाट सरकारका
असंवैधानिक कदम विरुद्ध आवाज उठाउने सहमति गरेको हो। कांग्रेसले संक्रमण उच्च हुँदा स्वास्थ्य सेवाको उचित व्यवस्थापनमा जुट्नुको साटो सरकारले उल्टै जनतालाई त्रासमा बाँच्न बाध्य बनाएको आरोप लगाएको छ। दैनिक कष्टकर बन्दै गएका सर्वसाधारणलाई एकसाथ पुग्ने खाद्यान्न जोहो गर्न सरकारले दिएको निर्देशन निर्मम भएको कांग्रेसको ठहर छ। यसैबीच नेपालमा रहेका विभिन्न 8वटा ट्रेड युनियनहरूले आज संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापना, नागरिकता अध्यादेश खारेज लगायतका विभिन्न 17वटा माग अघि सारेका छन्। असंवैधानिक तवरले राज्य सञ्चालन गर्ने परिपाटीको अविलम्ब अन्त्य गर्दै प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने उनीहरूको माग छ। राष्ट्रियतामा आज पुग्ने र विदेशी नागरिकले जथाभावी नागरिकता पाउने गरी अध्यादेशबाट जारी गरिएको नागरिकता कानून खारेज गर्न र राष्ट्रहित र सुरक्षाको सुनिश्चितता हुने गरी नागरिकता वितरण नीति तर्जुमा गर्न उनीहरूको माग छ। कोरोना महामारीबाट आक्रान्त रहेका श्रमिकहरूलाई राहत दिन र संक्रमितहरूको उपचार निशुल्क गर्न पनि माग गरेको विश्व ट्रेड युनियन महासंघ समन्वय समितिका संयोजक प्रेमल कुमार खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले ल्याएको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेशलाई लिएर अहिले चौतर्फी आलोचना भएको छ। प्रतिनिधि सभा भंग गरे लगतै नागरिकता जस्तो संवेदनशील विषयमा अध्यादेश ल्याउनुलाई कतिपयले सत्ता राजनीतिसँग जोडेका छन्। संसदमा विचाराधीन राष्ट्रिय सरकारको मुद्दामा व्यवस्थापिका छलेर कार्यपालिकाबाट लागू गर्न खोजिएको भन्दै सरकारी कदमको आलोचना भएको हो। उहिले रानीको जन्मदिवसमा केटाकेटीलाई भेला गरेर स्कुलमा चकलेट बाँडिन्थ्यो। नागरिकता चकलेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने। वैवाहिक अन्तर्क्रियालाई भारतमा 7 वर्ष एकता नागरिकता मिल्दैन। हामी आउने बित्तिकै उसैलाई नागरिकता दिन्छौँ। संसारमा कोही पनि हुँदैन आइपुग्ने बित्तिकै नागरिकता दिने। सांसद को बनाउनु पर्ने उतैबाट तोकिन्छ। एउटा केटासँग बिहे भयो भनिन्छ अनि नागरिकता दिइन्छ विवाह दर्ता गरेर, त्यसपछि उम्मेदवार बनाइन्छ। यस तरिकाले चल्ने हो। नागरिकता विधेयकका सम्बन्धमा प्रधानमन्त्री केपी ओली कतिसम्म कट्टर थिए भन्ने उनको अभिव्यक्तिले नै पुष्टि गर्छ। राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयकलाई बिना स्थिति अल्झाउने र उदार प्रावधान समेट्न नदिने वर्तमान प्रधानमन्त्री ओली र तत्कालीन नेकपाका सांसदहरू नै थिए। ओलीकै कारण अलपत्र परेको नागरिकता विधेयक संसद भङ्ग भएको 2 दिनमै अध्यादेशका रूपमा आयो। जन्मसिद्ध नागरिकता प्राप्त बाबुआमाका र बाबुको पहिचान नभएका सन्तानलाई वंशजका आधारमा नेपाली नागरिकता दिने संविधानमा व्यवस्था भए पनि यसअघि प्रधानमन्त्री ओलीकै कारण विधेयक संसदबाट पारित हुन नसकेको राज्य व्यवस्था समितिकी सभापति शशि श्रेष्ठको तर्क छ। नागरिकताको कुरामा यस्तो कम्प्रोमाइज गर्न सकिँदैन भन्ने खालको क्लियर कट कुराहरू थियो। राष्ट्रियताको सवालमा कठोर हुनु पर्दछ, दिन सकिँदैन, यो कहाँ चकलेट बाँडे जस्तो हो र भन्ने खालको कुरो गर्ने। अध्यादेश जारी गरेको सरकारले निर्वाचन अगाडि नै नागरिकता वितरण गरिसक्ने तयारी गरेको छ। तर यसको नियमावली र कार्यविधि नबन्दा नागरिकता कसरी वितरण गर्ने टुङ्गो लागेको छैन। 2063 सालदेखि 2072 असोज 3 गतेसम्म जन्मसिद्ध नागरिकता लिएकाको संख्या 1,90,000 भन्दा बढी छ। जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिका 5.5 लाख सन्तान अहिले बालिग भइसकेको जनता समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले बताए। नागरिकता नहुँदा आफ्ना नागरिक सिंहदरबार छिर्नबाट पनि वञ्चित भएको अवस्थामा अध्यादेशले ठूलो राहत दिएको कर्णको भनाइ छ। जसलाई कि शैक्षिकमा अप्ठ्यारो छ, कहीँ विदेशमा काम गर्न जान अप्ठ्यारो छ, आफ्नो मुलुकमा काम गर्न अप्ठ्यारो छ, शिक्षा दीक्षा लगायतका प्रब्लम छ। यहाँसम्म सिंहदरबारमा पस्न पनि सक्दैन। अन्य जुन हुन्छ राज्यविहीनको अवस्था तपाईँलाई अन्य के समस्या पर्छ, बैंक सवारी साधनको लाइसेन्स विभिन्नमा अप्ठ्यारो परिकन छरपट्टि राखेको कारणबाट यो हामीले प्राप्त हुनुपर्छ, दिनुपर्छ भन्ने कुरा गरिराखेका थियौँ। नागरिक अनागरिक हुन नपरोस् भनेर नागरिकताको प्रमाणपत्र चाहिने हो। संसद नभएका बेला नागरिकता सम्बन्धी विधेयक नल्याएर जस्केलाको बाटो सरकारले किन रोज्यो? प्रश्न उत्तिकै पेचिलो छ। नागरिकता जस्तो विषयलाई सत्ता राजनीतिसँग मोलमलाइ गर्दा भविष्यमा निम्तन सक्ने गम्भीर संकटको पनि लेखाजोखा गर्नुपर्ने कानूनविदहरूको तर्क छ। नेपालमा जन्मिए पनि बाबुआमा पत्ता नलागेका, सडक बालबालिका र संघ संस्थाले पालेका बालबालिकालाई वंशजका आधारमा नागरिकता दिने भन्ने विषय यसअघि सहमतिमा टुङ्गिसके पनि अध्यादेशमा अटेको छैन। नेपालमा विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षमा अंगीकृत नागरिकता दिने तथा लैंगिक अल्पसंख्यकलाई नागरिकता दिलाउने विषय अध्यादेशले समेट्न नसकेका कारण
सरकारको नियतमा प्रश्न गर्ने ठाउँ प्रशस्त रहेको संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले बताए। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो कानून चाहिँ संसदद्वारा गर्नै पर्ने मान्यता हो वास्तवमा अन्य देशमा पनि। हामी अध्यक्षबाट किन ल्याइरहेछौँ? राजनीतिक जोडघटाउ, राजनीतिक गणितीय खेल या सरकार टिकाउन या सरकारलाई चाहिँ सपोर्ट गर्न चाहिँ ल्याइएको हो कि त भन्ने आशंका छ। नागरिकताको विषय आन्तरिक राजनीतिमा मात्रै सीमित छैन। लामो समयदेखि बहसमा रहेको यो विषयमा कतिपय अमोघ शक्ति केन्द्रको पनि स्वार्थ जोडिएको भन्दै राजनीतिक नेतृत्व जिम्मेवार हुनुपर्ने आवाज उठिरहेको छ। तर सरकारको पछिल्लो कदमले आगोमा घिउ थप्ने काम गरेको छ। प्रतिनिधि सभाको घाँटी थिचेर चोर बाटोबाट आएको अध्यादेशका कारण प्रधानमन्त्री र राष्ट्रपतिको नियतमा थुप्रै आशंका जन्माएको छ। भलै यसमा संविधानमा उल्लेख गरी अनुसारकै प्रावधान समेटिएको छ। लोकतन्त्र र विधिको शासनमा चल्ने मुलुकमा नागरिकता सम्बन्धी समस्याको स्थायी समाधानको थलो संसद हो, जसलाई छल्ने प्रयास गरेर सरकार आफैले विवादलाई निम्तो दिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। अब बाँकी प्रसंग। नेपालको पछिल्लो राजनैतिक घटनाक्रमलाई भारतीय विदेश मन्त्रालयले आन्तरिक मामिला भनेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागशीले विभिन्न संचार माध्यमबाट सोधेको प्रश्नको आज उत्तर दिँदै नेपालको पछिल्लो घटनाक्रमलाई भारतले आन्तरिक मामिलाका रूपमा हेरेको बताउनु भएको हो। त्यस्तै नेपालले अहिलेको समस्या आफै समाधान गर्नुपर्ने भारतीय विदेश मन्त्रालयको भनाइ छ। नेपालले पछिल्लो समस्या आफ्नै घरेलु ढाँचा र लोकतान्त्रिक प्रक्रियामा रहेर समाधान गर्नेमा प्रवक्ता बागशीले विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै एक छिमेकी मुलुक भएका नाताले भारतले सधैँ नेपालको प्रगति, शान्ति, स्थिरता र विकासको यात्रामा समर्थन गर्ने पनि विदेश मन्त्रालयले उल्लेख गरेको छ। नेकपा एमालेका 15 स्थायी कमिटी सदस्यले प्रधानमन्त्री केपी शर्मा ओलीका निरङ्कुश र प्रतिगामी काम कारबाहीका विरुद्धमा एकता र सहकार्यका साथ अग्रसर हुन आग्रह गरेका छन्। उनीहरूले राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त राजनीतिक दल एवं जनसमुदायमा एक हुने बेला आएको बताएका छन्। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल तथा नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, रघु पन्त, बेदुराम भूषाल, पदेन स्थायी कमिटी सदस्यद्वय अमृत कुमार बोहरा र प्रमेश हमालले आज संयुक्त विज्ञप्ति जारी गर्दै यसका लागि आवश्यक कदम चाल्न तयार रहेको उल्लेख गरेका छन्। केन्द्रको निर्देशन विपरीत नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले तत्काल मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा पार्टीबाट सहभागी मन्त्रीहरूलाई 24 घण्टाभित्र फिर्ता हुन र माओवादी नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर बिहान बसेको प्रदेश संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई नै समर्थन कायम राख्ने निर्णय गरेको दलका नेता प्रकाश बहादुर शाहले बताउनुभयो। अब केही समाचार संक्षेपमा। भारतमा आएको दोस्रो शक्तिशाली आँधी यासको प्रभाव केही दिन नेपालका भूभागमा पनि देखिने भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। वैशाख शुक्ल पूर्णिमाका दिन आज मुलुकभर 2565औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइएको छ। किरात राई समुदायले आज उभौली पर्व मनाएका छन्। किरात समुदायमा आजै साकेला नाच पनि नाच्ने चलन छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रयोग भइरहेका अक्सिजन सिलिन्डरहरू फिर्ता गर्न सबैमा अपील गरेको छ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नुवाकोटको ताडी गाउँपालिकाका अध्यक्ष नारायण पाण्डे मार्फत खरानीचार अस्पताललाई 6 थान बेड सहयोग गर्नुभएको छ। र राराताल छेउमा संरचना हटाउने निकुञ्ज विभागको योजना विपरीत वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले पार्टी निकटका गोपाल बमको ताल छेउ स्थित डाँफे होटलको म्याद 5 वर्ष थपिदिनु भएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँचथरको कुम्बायक गाउँपालिका केन्द्र यासोक बजार क्षेत्रको 1227 मिटर मध्ये 800 मिटर सडक कालोपत्रे गरिएको छ। कोरोना भाइरसको संक्रमणका कारण निषेधाज्ञाकै समयमा सडक कालोपत्रे गरिएको हो। स्वास्थ्य सम्बन्धी सबै खाले मापदण्ड पालना गर्दै निर्माण व्यवसायीले 1227 मिटरमा कालोपत्रेका लागि प्राइम कोड लगाउनका साथै 800 मिटर क्षेत्रको कालोपत्रे गर्ने काम सम्पन्न गरेको शहरी विकास भवन कार्यालय इलामका इन्जिनियर सूरज वस्तीले जानकारी दिनुभयो। वस्तीका अनुसार निषेधाज्ञा सुरु हुनुभन्दा 1 महिना अगाडि कालोपत्रेको काम सुरु भएको थियो। प्रदेश 1 सरकारको सहयोगमा शहरी विकास तथा भवन कार्यालय इलाम मार्फत काम भइरहेको हो। कोरोना संक्रमितका लागि हिमाली र पहाडी जिल्लामा अक्सिजन अभाव हुन थालेपछि 5 थरमा 1 व्यक्ति 1 सिलिन्डर अभियान सुरु गरिएको छ। जिल्लामा कम्तीमा 20 वटा अक्सिजन कन्सन्ट्रेटर र 50 थान सिलिन्डर खरिद गरी अक्सिजन बैंक स्थापना गर्ने उद्देश्य अनुसार अभियान थालिएको हो। 5 थर उद्योग वाणिज्य संघको अगुवाईमा सामाजिक सञ्जाल मार्फत घोषणा गरेर अभियान सुरु गरिएको 15 दिनमा 50 लाख रुपैयाँ संकलन भएको छ। संकलित रकमले अक्सिजन सिलिन्डर खरिद गरी 5 थर अस्पताललाई हस्तान्तरण गर्ने तयारी थालिएको संघका अध्यक्ष दीपक नेपालले जानकारी दिनुभयो। कोरोना संक्रमण बढेपछि जिल्लामा दैनिक उपभोग्य वस्तु किनबेच र बैंकिङ कारोबारमा कडाई गरिएको छ। निषेधाज्ञाका समयमा खाद्यान्न पसलमा भिडभाड बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले यस्तो कदम चालेको हो। यो निर्णयसँगै अब खाद्यान्न र दैनिक उपभोग्य वस्तु साताको 3 दिन बिहान 5 देखि 9 बजेसम्म मात्र खुल्न थालेका छन्। जिल्लामा गत वैशाख 27 देखि जेठ 17 गतेसम्मका लागि निषेधाज्ञा तोकिएको छ। पाँचथरको सदरमुकाम सहित ग्रामीण बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। 1 महिना अगाडिसम्म 1600 मा किनबेच भइरहेको मनसुली चामलको मूल्य 2000 रुपैयाँसम्म पुगेको छ। खाने तेल कार्टुनको 2400 बाट बढेर 3000 रुपैयाँसम्म पुगेको छ। यस्तै नुनमा प्रति किलो 5 बढाएर 25 रुपैयाँ तथा चिनीमा प्रति किलो 15 रुपैयाँ बढाएपछि उपभोक्ता मारमा परेका छन्। हवस् त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु, नमस्कार। पाँचथर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। काठमाडौँमा फेरि बर्ड फ्लूको संक्रमण देखिएको छ। कृतिपुर नगरपालिकाको वडा नम्बर 4 र 9 तथा चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 मा कृषकले पालेका कुखुरा, हाँस र टर्कीमा बर्ड फ्लूको संक्रमण देखिएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि संक्रमण फैलिन नदिन संघ, प्रदेश र स्थानीय तहका पशुसँग सम्बन्धित निकाय परिचालन गरी सो क्षेत्रका पंक्षी नष्ट गरिएको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनुभयो। 535 टर्की, 492 स्थानीय कुखुरा, 76 बटाई, 20 वटा हाँस, 178 वटा अण्डा र 900 केजी दाना नष्ट गरेको ढकालले जानकारी दिनुभएको छ। अस्वाभाविक रूपमा टर्की मरेको सूचनापछि विभागले नमुना संकलन गरेर त्रिपुरेश्वर स्थित केन्द्रीय पशु पंक्षी रोग अन्वेषण प्रयोगशालामा गत सोमबार PCR विधिबाट परीक्षण गर्दा बर्ड फ्लूको संक्रमण पुष्टि भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइन शान्ति वार्ताको पहलस्वरूप अमेरिकाका विदेश सचिव एन्टोनी ब्लिङ्केन आज इजिप्टको कायरो पुग्नु भएको छ। इजरायल र प्यालेस्टाइन दुवै राष्ट्रसँग दीर्घकालीन सम्बन्ध कायम गरेको इजिप्टले गाजा क्षेत्रमा जारी द्वन्द्व कम गर्न अमेरिकासँग समन्वय गरिरहेको छ। मध्यपूर्वको भ्रमणमा निस्कनु अघि विदेश सचिव ब्लिङ्कनले गाजा क्षेत्रमा तत्कालीन राहत कार्यक्रमका लागि $55 लाख र राष्ट्रसङ्घसँग प्यालेस्टाइन सहयोग एजेन्सीलाई $3 करोड 30 लाख सहयोग उपलब्ध गराउने बताउनु भएको थियो। गाजा क्षेत्रमा सीमा जोडिएको इजिप्टले हमास सैन्य समूहसँग पनि सम्पर्क कायम गरेको छ, जसका कारण आफ्नो सहायता परिचालनमा इजिप्टले भूमिका खेल्न सक्ने अमेरिकी विदेश विभागका अधिकारीहरूको भनाइरहेको छ। इजरायल र प्यालेस्टाइन बीच 11 दिन चलेको युद्धका क्रममा विस्थापित सर्वसाधारणका लागि इजिप्टले आफ्नो सीमा समेत खोलिदिएको थियो। यस्तै घाइतेहरूको उद्धार र स्वास्थ्य सामग्रीको पनि इजिप्टले सहायता गरेको थियो। दुई मुलुकबीच शान्ति वार्ताका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेको इजिप्टले युद्धका क्रममा गाजामा सुरक्षा प्रतिनिधिमण्डल खटाएको थियो। अब खेल प्रसंग। मुख्य प्रशिक्षक यानलाई 1 वर्षको प्रतिबन्ध लगाउँदै नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीले विराटनगर सिटी एफसीलाई 1 लाख रुपैयाँ जरिमाना तोकेको छ। नेपाल सुपर लिग NSL फुटबल अन्तर्गत ललितपुर सिटी विरुद्धको खेलमा रेफ्री विरुद्ध अवरुद्ध व्यवहार गरेका यान र पदाधिकारीले खेल अवरुद्ध गर्दै मैदान छाड्न खेलाडीलाई उस्काएका थिए। स्पेनिस खेलाडी पेट्रो जाभियर मान्जी र मिडफिल्डर सन्तोष तामाङ बाहेक अन्य खेलाडीले मैदान छोडेपछि 7 मिनेट खेल रोकिएको थियो। आयोजक नेपाल स्पोर्ट म्यानेजमेन्टले आज विज्ञप्ति जारी गर्दै यान र खेल पदाधिकारीले प्रतियोगिताको आचार संहिता उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ।
इभेन्ट्स म्यानेजमेन्टले मुख्य प्रशिक्षक आनलाई 50,000 रुपैयाँ जरिमाना पनि तोकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको सहयोगमा भएको छानबिनपछि आयोजकले विराटनगरका फुटबलर निर्देशक सोनम घले र सहायक प्रशिक्षक निशान्त श्रेष्ठलाई 3-3 खेलको प्रतिबन्ध लगाएको छ। दुवै टोलीलाई प्लेअफ पुग्न महत्वपूर्ण मानेको सो खेलमा 62 मिनेटभित्र ललितपुरले 2-0 को अग्रता बनाएपछि विवाद भएको थियो। लगतै विराटनगरका खेलाडीहरूले मैदान छाडेका थिए भने 7 मिनेटपछि सुरु भएको खेल ललितपुरले 4-0 ले जितेको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सूरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।